नमस्ते दिदी, तपाईँहरूलाई केही आपत्ति छैन भने हामी चाहिँ एउटा क्वेसनहरू सोध्छौँ हाम्रो वेबसाइटमा रेकर्ड राख्नको लागि। अप्ठ्यारो नमानिकन जस्तो लाग्छ त्यस्तै भनिदिनु होला है त। आफ्नो परिचय दिनुहोस् न, नानु भने पनि हुन्छ, अलि ठुलो गरी भन न। अनि घर कहाँ, कति वर्षको भयो? 10 वर्षको। अनि हाम्रो हस्पिटलमा कसरी आइपुग्यो त? अनि के भएको दिदी, अनि कसरी यहाँसम्म आइपुग्नु भयो? तपाईँले भनिदिनु भयो हुन्छ नि। नानीको खुट्टा चाहिँ जन्मिँदाखेरिमै यतापट्टि साइडमा थियो के अरे यो, हजुर। अनि पछि चाहिँ हस्पिटल लगे, गण्डकी हस्पिटल लग्यो पोखरा, हजुर। उहाँले चाहिँ अलिकति ब्यान्डेज गरेर पठाइदिनु भएको थियो। पछि अनि 1.5 वर्ष हुँदाखेरिमा नानी हुँदैन, अनि फेरि लिएर गयौँ। लिएर जाँदाखेरिमा डक्टरहरूले चाहिँ हुन्छ, मालिस गरिसकेपछि पछि हुन्छ भनेर भन्नुभयो। नानी 1.5 वर्षसम्म हिँडेन, अनि पछि दाइसँग यस्तो भयो भनेर भनेपछि दाइले बोलाउनु भयो, अनि हामीले अनि हाम्रो यहाँ अस्पतालमा बस्दाखेरि तपाईँहरूको कस्तो अनुभव भयो त? उपचार कस्तो लाग्यो? यहाँको डक्टरहरू कस्तो लाग्यो? स्टाफहरू कस्तो लाग्यो? एकचोटि भनिदिनु न। ठिकै छ, एकदम राम्रो छ हस्पिटल है। आत्मविश्वास गरेर आउनुहोस् अरू कोही हुनुहुन्छ भने। मलाई चाहिँ एकदम भित्रैबाट विश्वास लाएर म यहाँ आएँ। मलाई राम्रो लाग्यो, यो हस्पिटलहरू पनि एकदम राम्रो छ, सफा छ, स्टाफहरू पनि राम्रो हुनुहुन्छ, नर्सहरू उहाँहरूलाई जतिखेर बोलाए पनि आउनुहुन्छ, राम्रो गर्नुहुन्छ। ठिक छ, हामीले तपाईँहरूलाई दिएको यो सेवाप्रति तपाईँ सन्तुष्टै हुनुहुन्छ? एकदम सन्तुष्ट छ। अनि तपाईँलाई मनमा केही लागेको छ हामीलाई दिनुपर्ने प्रतिक्रियाहरू, जस्तो पछि चाहिँ यस्तो भइदियो भए बिएनबीमा अझ राम्रो हुन्थ्यो भन्ने जस्तो कुराहरू केही छ भने भनिदिनुहोस् न। मैले केही पनि देखिनँ अहिलेसम्म है, राम्रै लाग्यो सबै कुराहरू। पहिला सुरुमा आउँदाखेरि म त केही जान्ने थिएन, कता हो के हो, अल्मलिन्छु कि भन्ने डर लाग्थ्यो। पछि यहाँ बस्दा बस्दै चाहिँ राम्रो लाग्यो, ठिक छ। डक्टर साहबहरू बेला बेलामा आइराख्नुहुन्छ, हेरिराख्नुहुन्छ, नानीलाई चाहिँ सान्त्वना दिनुहुन्छ, ठिक छ भन्नुहुन्छ। मलाई नि सोध्नुहुन्छ तपाईँलाई केही अप्ठ्यारो छ भने भन्नुहुन्छ, भन्नुहुन्छ ठिक छ। हाम्रो कुन डक्टर साहबले गर्नुभएको अपरेसन? हजुर, बासकोटा। अलिकति हाम्रो हस्पिटलको बारेमा दाइले कहिले सुन्नु भएको थियो, कसरी चाहिँ उहाँहरूलाई लिएर आउनुभयो एकचोटि भनिदिनु न दाइले। बहिनी भनेको एउटा हस् ल, यस्तो अब यो होला भन्ने मैले सोचेको थिइनँ है। यस्तो मेरो छोरीको अब पहिला जस्तो थियो त्यस्तै हुन्छ होला भन्थ्यो, तर यहाँ आएर चाहिँ एकदम ढुक्क छु कि म। पहिलाको भन्दा पनि धेरै राम्रो भयो होला जस्तो लाग्छ, यो हेर्दा मात्रै। पछि प्लास्टर खोलेपछि कस्तो हुन्छ? हस् धन्यवाद तपाईँहरूलाई।